नमस्कार म टेक नारायण भट्टराई नेकपा एमालेका लागि यो स्थानीय चुनाव अपेक्षित सफल भएन अध्यक्ष केपी शर्मा ओलीलाई कोर्स करेक्सन गरेर नयाँ सिराबाट अघि बढ्न र पार्टीलाई थप क्षतिबाट बचाउन चर्को दबाब परिरहेको छ चुनावी जनादेशबाट पहिलो दल बनेर प्रमादेशलाई विस्थापित गर्ने एमालेको विश्वासमा धक्का लाग्यो एमालेको बुझाइ छ सत्ता गठबन्धनका कारण मारमा पर्यौं जब समस्या किटान भयो सत्ता गठबन्धन त कसै गरी अहिलेको यो सत्ता गठबन्धन भत्काउनु पर्यो नत्र आउने संसदीय चुनावमा एमाले थप मारमा पर्नेछ अब उपाय के त चर्चाका उपायहरू के छन् भने सकभर वाम गठबन्धन गर्ने नभए माधव नेपाललाई समेटेर पार्टी एकीकरण गर्ने नेकपा एमाले त्यो पनि नभए कम्तीमा भीम रावल घनश्याम भूषाल लगायतलाई त विश्वासमा लिनु पर्यो कमसेकम भएकै पार्टी त मजबुत देखाउनु पर्यो यो प्रकारले अध्यक्ष ओलीलाई पार्टीभित्र र बाहिरबाट दबाब परिरहेको छ चर्चा सुरु भएको छ अध्यक्ष ओलीले सत्ता गठबन्धन भत्काउने पहल बढाएका छन् र माओवादी अध्यक्ष प्रचण्डलाई चुनावी सरकारको प्रधानमन्त्री बन्न ओलीको अफर भनेर हल्ला चर्चाहरू सुरु भएका छन् त्यसैमा आज नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाइ आएको छ प्रचण्डजीले प्रधानमन्त्री बन्न अफर आयो भन्नुभएछ प्रचण्डजी तपाईँलाई मात्र होइन है अन्त पनि त्यो अफर आएको छ प्रधानमन्त्रीको कार्ड खेलेर मान्छेलाई मूर्ख बनाउने कोसिस नगरे हुन्छ हामी प्रलोभनमा पर्दैनौँ माधव नेपालको भनाइ यो प्रधानमन्त्री कार्डको चर्चा उठेपछि एमाले वृत्तबाट पनि प्रतिक्रिया आएको छ प्रचण्ड माधवलाई प्रधानमन्त्रीको अफर गर्ने कुरा सोच्न पनि सक्दैनौँ एमालेको आडमा काङ्ग्रेससँग बार्गेनिङ गर्ने जुक्ति मात्रै हो यो दर्शकबिन स्थानीय चुनावपछि के सोच्दैछ नेकपा एमाले आउने चुनावको तयारी र रणनीति के कस्तो होला यो प्रश्न यति बेला निकै चासोमा छ अन्तर्य कति खुलाउनुहुन्छ त्यो त संवादकै क्रममा थाहा होला तर प्रश्न सोध्ने सही ठेगाना हामीले स्टुडियोमै डाँकी ल्याएका छौँ हो ओली प्रधानमन्त्री हुँदा प्रमुख राजनीतिक सल्लाहकार रहनुभएका एमाले उपमहासचिव विष्णु रिमाल संवादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई मैले अलिकति पृष्ठभूमिमा उल्लेख गरेँ अब अहिले नेकपा एमालेलाई यस्तो चर्को दबाब परिरहेको छ कि स्थिति केही फेरबदल गरेर मात्रै अर्को चुनावको लागि आधारभूमि तयार पार्नुपर्छ नत्र यसकै अहिले स्थानीय तहमा प्राप्त नतिजाकै कसीमा त्यो चुनाव पनि हाम्रा लागि खासै फाइदामन्द नहोला भन्ने बुझेर अब यो अहिले सत्ता गठबन्धन भत्काउनका लागि एमालेको प्रयत्न हुन्छ भन्ने आम बुझाइ छ र त्यसको कोर्स अगाडि बढिसक्यो र ओलीज्यूले प्रचण्डजीलाई तपाईँ चुनावी सरकारको प्रधानमन्त्री बन्नुहोस् र अलिकति वाम गठबन्धन गरेर जाउँ भन्ने प्रकारका कोर्सहरू अगाडि बढेका छन् भन्ने थाहा कुरा आयो तपाईँलाई भित्री कुरा थाहा हुन्छ अलिकति मिल्छ भने सेयर गरिदिनुहोस् होइन सेयर गर्नु मिल्ने जम्मै म गरिहाल्छु पहिलो कुरा त तपाईँले जुन स्टेटमेन्ट भन्नुभयो हामीले त्यसरी फिल गरेका छैनौँ जस्तो म दुई तिनवटा प्रसङ्ग जोड्न चाहन्छु पहिलो प्रसङ्ग तपाईँसित पनि मैले टकसोमा कुरा गरेको छु चुनावभन्दा अगाडि र एउटा सबै पत्रकार साथीहरूले मलाई एउटै प्रश्न विभिन्न ठाउँमा सोध्नु भएको छ सम्भवतः तपाईँले पनि सोध्नुभयो कि एमाले त तिन टुक्रा भएको छ नेकपा बन्यो नेकपा फुट्यो प्रचण्डजीले एउटा समूह लिएर जानुभयो माधव नेपालजी पनि टिक्नु भने उहाँ पनि जानुभयो तपाईँहरू भन्दै हुनुहुन्छ प्रचण्डको मान्छे हामीसित छन् तैपनि त्यसले म्याटर्स गर्दैन त्यसो हुँदाखेरि यो तिन टुक्रा भएको एमाले खुट्टा टेक्छ र तपाईँहरू जित्छु भनिरहेको मलाई सोधिदिनु धेरै प्रश्न त्यसरी सोधिएको थियो मैले त्यतिखेर दिएको जवाब पनि के हो भने एमाले अझै पनि सुदृढ छ जनमतको हिसाबले पनि अगाडि जान्छ र हामी नम्बर एक पार्टी भन्छौँ मैले त्यो भनेको यो आत्मविश्वास किन तपाईँहरूले सोध्नु भएको थियो मैले तथ्यको आधारमै हो भनेको थिएँ अहिले चुनाव भइसकेपछिको अवस्थामा दुईवटा एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ गठबन्धनलाई एउटा पार्टी मानियो भने म त्यसपछि तपाईँको दोस्रो प्रश्नमा आउँछु गठबन्धनलाई एउटा पार्टी मानियो भने गठबन्धन पहिलो भयो हामी दोस्रो भयो सिटको हिसाबले गठबन्धनलाई एउटा पार्टी नमानियो भने एमाले नम्बर एक पार्टी भयो अरू जम्मै दोस्रो तेस्रो हुन गए र कङ्ग्रेसले जितेको 329 सिट पनि त्यसमा पनि गठबन्धनको अरूहरूको नै अंश छ भनेर हिसाब किताब गर्नुपर्ने जरुरी हुन्छ त्यो हिसाब सिटको हिसाबले त्यो एङ्गलबाट जान सकिन्छ मतको हिसाबले हेर्ने भने त मैले भन्नै पर्दैन सबै पत्रकार साथीहरूले लेख्नु भएको छ अहिले मतको हिसाबले एमाले अहिले पनि पहिलो पार्टी हो र योभन्दा अघिल्लो चुनाव 74 सालको चुनावको र अहिलेको चुनावको तुलना गर्ने हो भने हामीले
21% मत बढाएका छौँ दुईवटाको तुलनामा र कङ्ग्रेसले 19% मत बढाएको छ माओवादीले 17% मत चाहिँ लुज गरेको छ यो स्थिति हेर्दाखेरि एमाले निराश हुनुपर्ने त स्थिति नै रहेन हाम्रो पार्टी टुक्रिएको हाम्रो अध्यक्षमाथि चौतर्फी हमला भएको हामी सरकारबाट लखेटेको बेलामा अब एमाले अस्तित्व रक्षाको लागि कहाँ जान्छ भनिरहेको बेला नम्बर एक पार्टीको रूपमा इमर्ज भएको स्थितिमा हामीले चाहिँ तलमाथि होला भनेर सोध्नुपर्ने जरुरी भएन अर्को ढङ्गले सोध्नुपर्ने त्यो चाहिँ कारण म देख्दिनँ पहिलो विषय हो यसको पर्याप्त समीक्षा भइसकेको छ है दोस्रो विषय कोर्स करेक्सन भनेको कोर्स एउटै करेक्सन कोर्समा जान्छौँ हामीले दुईवटा राष्ट्रिय शक्तिको कुरा गर्दै आएका छौँ अब अर्को पार्टी सिङ्गल पार्टी तयार हुन्छ हुँदैन थाहा छैन तर गठबन्धन त एउटा भयो होला नि त एउटा फोर्स भयो गठबन्धन अर्को एमाले नै हो हामी यो दुईवटा शक्ति नै अगाडि जाओस् मुलुकमा राजनीतिक अस्थिरता अन्त होस् भन्ने चाहन्छौँ हामीहरू त्यसो हुँदाखेरि चाहिँ राष्ट्रिय शक्ति बनाउनले एमाले एक्लै खुट्टा टेकेर उभिन सक्नुपर्छ भन्ने हाम्रो मत हो त्यसै कारणले गर्दाखेरि अर्को खालको कोर्स करेक्सन अर्को खालको छटपट्टि अर्को खालको गठबन्धन भन्नेमा अहिले एमाले छैन र त्यो किसिमको दबाब न त हाम्रो अध्यक्षले फिल गर्नुभएको छ न कोही हाम्रा एमालेहरूले फिल गरेका छन् भनेको यसको अर्थ यसको आशय यसको इसारा के बुझ्नु पऱ्यो भने आगामी चुनावमा एमाले प्रतिपक्षी सिटमा बस्नका लागि पनि मन्जुर छ तर एमाले चाहिँ गठबन्धन गर्ने र आत्तेको मनोदशा प्रस्तुत गरेर अरूलाई अफर दिएर प्रधानमन्त्री अफर दिएर गठबन्धन गरेर जाने स्थितिमा छैन पहिलो कुरा त म के स्पष्ट पार्न चाहन्छु भने तपाईँले प्रचण्डजी माधव नेपालजीलाई नै उद्धृत गर्नुभयो अहिले बोल्दाखेरि पदहरू बाँडेर प्रधानमन्त्री र अध्यक्षको पदहरू बाँडेर एमाले आफ्नो राजनीति अगाडि जान्छ भने ठानेको भए यो तहको विग्रह नै हुँदैन थियो नि यो माग आजको हो र यो माग त आजको होइन नि पुस 5 गते 2077 सालमा प्रतिनिधिसभा विघटन गर्दाखेरि त्योभन्दा अगाडिको स्थितिमा पनि दुवै पद अथवा एउटा पद पछि गएपछि दुवै पद छोड्नुपर्छ भन्ने मागबाट अगाडि गयो नि त उहाँहरू आफ्नो मागमा कायम हुनुहुन्छ माधव नेपालजीहरू पनि र प्रचण्डजीहरू पनि हामी आफ्नो अभियानमा कायम छौँ त्यस कारणले गर्दा पद बाँडफाँड गरेर हामी हाम्रो बाटो दायाँ बायाँ गर्नेवाला छैनौँ एमालेभित्रकै नेताहरूलाई नै म उद्धृत गर्न चाहन्छु विभिन्न नेताहरू हुनुहुन्छ हामीले चुनावदेखि चुनावसम्मको राजनीति गर्ने हो कि रूपान्तरणको लागि गर्ने हो हाम्रो बैठक उठ्ने गरेको छ एकदमै यदि हामी चुनावदेखि चुनावकै राजनीति गर्ने हो भने चाहिँ अहिले तपाईँले उठाउनु भएको विषयमा एकदम गम्भीर भएर सोध्नुपर्छ कुनै ठाउँमा एक दुई भोटे तलमाथि पर्छ सिट गुम्छ भने के गर्ने भनेर सोध्नुपर्छ चुनावदेखि चुनावसम्म मात्र होइन र शक्ति बनाउने हो रूपान्तरण गरेर जाने हो भने सिटको मात्र हिसाब गर्नु हुँदैन मतको हिसाबले त चिन्तै भएन तर त्यो भन्दै गर्दा नेकपा एमालेको जबरजस्त विश्वास व्यक्त भएको थियो यद्यपि चुनावका मुखमा आफ्नो को कमजोरी प्रस्तुत गर्छ को हार्छु भनेर जान्छ भन्ने जवाब तपाईँको आउँछ त्यो मलाई थाहा छ तर पनि जे एउटा साँच्चैको विश्वास थियो कि हामी जबरजस्त कमब्याक गर्छौँ जनादेशबाट र परमादेशलाई विस्थापित गर्छौँ यो नतिजाले देखाएन स्थिति सुधारेर नजाने हो भने सिटको हिसाबले देखाएन होइन त्यही त अब आखिर सिट नपाएर तपाईँको मतलाई मात्र देखाउने हो नि त राप्रपाले गएको चुनावमा काठमाडौँमा तपाईँको समानुपातिकको मतको भारी कत्रो थियो त्यसको त्यसको हैसियत भनौँ न त्यसको हैसियत त्यसको उपलब्धि त केही दिएन नि त यो तुलना अलि मिलेन टेक्नोलोजी किनभने राप्रपाले पाएको भोट र एमालेको अलि तुलना मिल्दैन सिट सङ्ख्या घट्ला केही छैन राजनीति भनेको त सत्ताको प्राप्ति यसो गरौँ यसरी जाउँ न ल पपुलर भोटमा नम्बर एक एमाले रह्यो मानिलिनुहोस् 50 लाख भोट ल्यायो एमाले कति सिट आउला तपाईँले 45 भन्दा बढी सिट ल्याउनुहुन्छ त्यसपछि पनि स्थितिमा त अरूले बहुमत ल्याउनु सक्ने स्थिति रहँदैन नि हार्ने भनेको कहाँनिर हो त ल हार्छ भनेर परिकल्पना गरौँ न अहिले यतिखेर हार्ने भनेको हामी 165 सिटकै तलमाथि त हो नि जति हार्दाखेरि पनि एमाले दुब्लाएर कतिसम्म दुब्लो होला त अन्दाज गरौँ न हामी हिसाब गर्ने त्यसरी नै हो नि चुनाव बहसको बिन्दु कहाँ भयो भने एमालेलाई ठुलो साइजमा हेर्ने गरिएको अवस्थामा दोस्रोमा त्यसमा खुम्चिएर अथवा साझेदारीमा सरकार बनाउने हिसाबले पनि हामी मन्जुर छौँ भन्दा त बहसको विषय भएन एमाले त्यो तहमा खुम्चिँदै खुम्चिँदैन म स्पष्ट पार्न चाहन्छु एमाले कम्पिटेटिभ छ र नि त गठबन्धन टुट्न खोजिरहेको छैन अझै पनि अहिलेको चुनावबाट एमाले सिद्धियो भन्ने यदि विश्वास हो भनेदेखि गठबन्धन किन टाउको खोज्छ नि त किन प्रचण्डजीले घुर्क्याउनु पर्थ्यो काङ्ग्रेसलाई देखाइदिन्छु भनेर किन माधव नेपालजीले मलाई पनि अफर आएको छ भनेर बाहिर भन्नु पर्थ्यो त्यो त काङ्ग्रेससितकै बार्गेनिङ त होला नि मेरो बुझाइ है यो नहोला अर्कै कुरा उहाँहरूले जान्ने कुरा हो अहिले मलाई के विश्वास छ भने एमालेको उपमहासचिव हुनुको नाताले पनि निर्वाचन विभागको प्रमुख हुनुको नाताले पनि अध्यक्ष ओलीसँग सँगै काम गर्नुपर्ने व्यक्ति भएको नाताले रणनीतिकार नै भन्छन् त्यो त ठुलो शब्द त्यो त ठुलो शब्द भयो होइन यति नजिक रहेर काम गर्नुपर्ने मान्छे भएको नाताले पनि अहिले न त प्रचण्डजी न त माधव नेपालजी कोहीसित यो खालको कुराकानी भएको छैन गर्नुपर्ने आवश्यक छैन तर अब तपाईँको हिजो सायद अध्यक्षजीसँग भेट पनि भएको थियो चुनावपछिको ब्रिफिङको सायद मैले सूचना अनुसार पार्टी वृत्तमा तपाईँहरू मान्नुहोस् नमान्नुहोस् जे होस् अब यो स्थितिमा भन्दा गठबन्धन हामीहरू मित्र शक्तिहरू जेसुकै भन्यो कम्युनिस्ट शक्तिहरू नै हुन्
उहाँहरूसँग मिलेर जानुपर्छ, नत्र भने हाम्रो चुनावको आउने स्थिति पनि अलिकति स्थिति सुध्रिने छैन भन्ने त छ त पार्टीमा, मतलाई बुझ्ने कि नबुझ्ने? होइन, यस्तो छ, त्यो त एमाले त पहिला पनि प्रयत्न गरे, अहिले पनि गर्छ। हामी गठबन्धन रहोस् भन्ने चाहँदैनौँ। गठबन्धन उहाँले बनाउनु चाहिँ सत्य कुरा हो, गठबन्धन टिक्छ अर्को कुरा हो, गठबन्धनसित हामी भिड्छौँ अर्को सत्य कुरा हो, तर एमाले गठबन्धन नहोस् भन्ने चाहन्छ र गठबन्धन बाहेकका दलहरूसित एक्लै एक्लै भिड्न चाहन्छ। तर हाम्रो साथीहरू भने प्रचण्डजी, माधव कुमार नेपालजीहरूले ल ठिक छ, हामी कम्फर्टेबल भएनौँ काङ्ग्रेससँग, अनि वाम एकता गरेर जाउँ, भुलचुक लिनिदिने भनेर उहाँहरूको तर्फबाट प्रस्ताव आउँदाको अवस्थामा एमालेको मनोदशा तयारी के हुन्छ? मलाई के विश्वास छ भने उहाँहरू त्यो तहमा पुग्दै पुग्नुहुन्न, किनभने नि तपाईँ विश्लेषण गर्ने त अन्दाजमा गर्न त भएन नि। प्रचण्डजीको मनोविज्ञान के होला त, अहिले उहाँले कसरी के सोचिरहनु भएको होला त? एकचोटि घुर्क्याएपछि शेरबहादुरजीलाई थचार्न सकिन्छ, एकचोटि थचार्यो भने दुई चारवटा सिट झार्न सकिन्छ, त्यसमा त म विश्वस्त हुनुहुन्छ त, होइन? चितवनकै केसमा, चितवनमा त सबै काङ्ग्रेसले भोट हाल्न त लगाउनु भयो नि त, सफल हुनुभयो नि त, प्रचण्डजी भोट बढ्यो नि त अहिले हिँड्नु दालको, होइन? त्यो हिसाबले हेर्दाखेरि मैले एकचोटि औँला नचाहेँ भने शेरबहादुरजीलाई तल लगाउन सकिन्छ, काङ्ग्रेसलाई तल लगाउन सकिन्छ भन्ने स्थितिमा रहेछ, उहाँले अर्को किन खोज्नुहुन्छ? उहाँलाई त्यही लाभ छ नि त। तपाईँले लाभ र हानिको राजनीतिक कुरा गर्ने हो भने एमालेसित जोडिँदा लाभ हुन्छ कि काङ्ग्रेससित जोडिँदा लाभ हुन्छ भन्दाखेरि, मेरो विचारमा उहाँले जनमतलाई हिसाब नगर्ने हो भने प्रचण्डजीले काङ्ग्रेससित जोडिँदा लाभ हुने देख्नुहुन्छ। लाभ पनि देख्दा चाहिँ उहाँ त्यहाँबाट हम्फालेर त किन आउनुहुन्छ? होइन, तपाईँ हामीले विश्लेषण गर्दा नि, तपाईँले मलाई प्रश्न सुन्ने, मैले तपाईँलाई जवाफ दिँदाखेरि पनि हामी तथ्यमा भएर बोल्छौँ नि त, होइन? ठिक त्यस्तै प्रचण्डजीले कसरी सोध्नु होला भने त हिसाब त गर्नु पऱ्यो नि हामीले। उहाँले लाभ कहाँ देख्नुहुन्छ त? लाभ त त्यही देख्नुहुन्छ नि। कोर्स करेक्सन जानुपर्ने कुरा त एमाले वृत्तमा त उठेको छ त, जस्तो कि अब तपाईँ अझै सल्लाहकार पनि भएको कारणले तपाईँले सही सल्लाह दिनुभएन या गलत सल्लाह दिनुभयो, एउटा सिरिजमा हेऱ्यो भने होइन, केन्द्रको सरकार, प्रदेश सरकार, राष्ट्रिय सभाको क्षति, अनि एउटा आशा थियो कि चुनावबाट हामी कमब्याक गर्छौँ, त्यो पनि यो स्थानीय तह चुनावले त्यति उत्साहजनक स्थिति देखाएन, भनेपछि यसको इसारा अरू आगामी चुनावका लागि पनि हो भन्दाखेरि त यो सिरिजमा पार्टीको ड्यामेज भइरहेको कुरा अलिकति पनि नस्वीकार्ने? होइन होइन, सिरिजमा ड्यामेज पार्टीले ड्यामेज गरिएको थियो, पार्टीले उठाएर ल्यायो त। मेरो तपाईँको सोच्ने तरिका फरक छ कि, यहाँनिर के फरक छ भने तपाईँ राष्ट्रिय सभा हारियो, अनि त्यसपछि स्थानीय सत्ता गयो, त्यसपछि प्रत्यक्ष सरकार गयो, त्यो हिसाब श्रृङ्खलामा भनिरहनु भएको छ। म के भनिरहेको छु भने केन्द्रमा धुलो पिठो पारेर पार्टीलाई सडकमा पुर्याइयो, त्यसलाई उठाएर उमारेर ल्याएर अहिले हेर्दाखेरि जनमत नम्बर एक पार्टी बनाइयो भन्नेमा छु नि त म त। एमाले त त्यसै सोध्छ, प्रत्येक एमाले सदस्यले अहिले कसरी सोध्छ भने हामी कमब्याक गऱ्यौँ, हाम्रो नम्बर एक पोजिसन तलमाथि भएन, हो अब गठबन्धनसित चुनाव लड्दाखेरि कहीँ ड्र भएर हारिया छ, कहीँ थोरै भोटले हारिया छ, कहीँ मार्जिनमा पनि हारिया छ, त्यो स्वाभाविक हो, एउटा पक्ष हो। दोस्रो के हुन्छ त संसदीय चुनावमा, त्यसो भए यसरी जाँदा संसदीय चुनावमा भोट आउने ठाउँ होइन, जिल्ला त एउटै हो तर डिमार्केसन त फरक हुन्छ नि त, अहिलेको भोटिङ प्याटर्नमा जाँदैन, त्यो त हामी पनि क्यालकुलेसन गर्दैछौँ, कुन कुन पालिकाको कुन कुन वडा कुन कुन निर्वाचन क्षेत्रमा पर्छ, त्यसमा हाम्रो पोजिसन के छ, त्यसको हिसाब गरिँदैन र मैले जम्मै रणनीति त तपाईँलाई त बताउनु मिल्दैन, चुनावमा त दाउपेज हुन्छ, कुरा त्यो हो। त्यस कारणले गर्दा स्थानीय चुनाव र एउटा शब्द हालिहाल्नु है, स्थानीय चुनावमा आउने परिणाम र केन्द्रीय चुनावमा आउने परिणाम फरक हुन्छ। दुइटै स्थितिबाट तपाईँले हेर्नुहोस्, एउटा स्थानीय चुनावमा कहिलेकाहीँ मतदाताले सीमा क्रस गर्छन् किनभने उनीहरूलाई लोकली सहयोग गर्ने मान्छे जो अलि भरपर्दा त्यसलाई भोट हाल्छन्, कहिलेकाहीँ पार्टी पनि छोडिदिन्छन् है स्थानीय तहको। राष्ट्रिय तहको चुनावमा सामान्यतया पार्टी नै हेर्छन्, व्यक्ति हेर्दैन, त्यहाँ चाहिँ सामान्यतया पार्टी हेर्छन्। अब स्थानीय चुनावमा भोट आउने घेरा र राष्ट्रिय चुनावमा भोट आउने घेरा अलिक फरक हुन्छ। भोट मिसिँदाखेरि चाहिँ भोट त्यो चाहिँ समीकरण अर्को पनि हुनसक्छ, हामी त्यो पनि हिसाब किताब गरिरहेको छौँ, कुरा त्यही त हो नि। त्यस कारणले गर्दा हामी अहिलेको परिणामबाट त कुनै पनि निराश छँदै छैनौँ त, उसै नि एउटा नि यो राजनीतिक अहिलेका स्थापित ठुला परिपक्व दलहरू अनुभवी दलहरूको चाहिँ एउटा राजनीतिक मनोवृत्ति मनोदशा चाहिँ होइन, तल परे पनि माथि परेको चाहिँ जसरी जबरजस्त त्यसलाई स्थापित गर्नुपर्छ, त्यो माइन्डसेट क्या। अब अहिले चुनावका अनेक खालका नयाँ नयाँ सिलसिलाहरू आएका छन्, नयाँ नयाँ रणनीतिहरू आएका छन्, शान्त सौम्य भएर आनन्दपूर्वक चुनाव जित्ने तरिकाहरू आएका छन्, हुङ्कार नगरिकन, खुट्टा माथि नपारिकन पनि, त्यो चाहिँ किन अझै पनि नसिक्ने? त्यसले झन् ड्यामेज गर्दैन, जे गर्नु पर्ला त्यही गरौँला नि त, कुनै ठाउँमा सिस्टम होला, कुनै ठाउँ हाँस्नु पर्ने ठाउँ हाँस्नुहोला, कुनै ठाउँ हात चलाउनु पर्ने ठाउँ चलाउँला, चुनाव भनेर त त्यही त हो नि, सबैतिर एउटै फर्मुलाले काम गर्दैन होइन। मलाई के लाग्दैन भने नि अब अहिले हामीले जुन संवाद गऱ्यौँ नि, एमाले हार्यो कि जित्यो भन्ने सन्दर्भमा दुइटै एङ्गलबाट हेरौँ न, त्यसमा जबरजस्ती कुरै छैन, लडेर पनि तल पर खुट्टा माथि पारे म भन्न खोजिरहेको छैन। सिटको सङ्ख्याको हिसाबले नम्बर टूमा एमाले छ,
गठबन्धनको हिसाबले नम्बर टू पार्टी भइहाल्यो, गठबन्धनले एउटै पार्टी माने पनि गठबन्धनको भोट प्राप्त गरेर नम्बर एक भएको भने काङ्ग्रेस एक नम्बर अगाडि नै छ. हामी सिटको हिसाबले काङ्ग्रेसभन्दा हाम्रो बढी छ त हामीले भनेकै छैनौँ. त्यसमा हात खुट्टा केही पनि माथि पार्न खोजिएको छैन, जस्तातस्तै छोडिया छ हो. अब जहाँसम्म चाहिँ अब जनमतको हिसाबले त्यो त कुन हिसाबले गर्ने हिसाब मैले कहाँनिर इसारा गर्न खोजेको हो नि, जस्तो कि अब भनौँ न अहिले भएकै एमालेमा पनि भीम रावल जस्तो प्रभावशाली नेता, घनश्याम भुषालहरू जस्तो चाहिँ अलिकति बौद्धिक आफ्नो छवि बनाएको नेताहरू पनि त्यो फ्रेममा अट्न सक्नु भएको छैन. उहाँका कारणले पनि पार्टीमा चाहिँ अलिकति कसो कसो मनोविज्ञान चाहिँ ए भएको दल पनि मिल्न सकेन, एक मना हुन सकेन भन्ने खालको मेसेज तल कार्यकर्ता लेभलमा गएको छ. अरू बिचमा चाहिँ माधव नेपालसँग बाट आउनुभएका उहाँहरूको पनि अहिले यो चुनावी नतिजाले अलिकति मनोबल खस्किएको छ, माओवादीबाट आएकाहरूको पनि मनोबल खस्किएको छ. मैले यो समष्टिमा अलिकति बाँधेर लानुपर्ने नयाँ सिरा त्यो त्यो हिसाबले भन्न खोजेको मैले. मैले होइन यसलाई उल्टाएर सोचौँ न, केही नेताहरूलाई म छोडिदिन्छु होइन, जस्तो भीम रावलजीको एउटा स्थिति छ, उहाँ चुनाव लड्नुभयो अध्यक्षसित र पराजित हुनुभयो, त्यसपछि उहाँ कुनै पनि कमिटीमा बस्न चाहनु भएन. हाम्रो पार्टीको विधान अनुसार उहाँ सल्लाहकारमा स्वतः पर्नुपर्ने हो, उहाँले त्यसमा बस्न अनिच्छा व्यक्त गर्नुभएको छ, त्यसमा हामीले दोहोरो गर्ने कुरा भएन. अरू साथीहरू त जे बिमारी हुन्छ त्यहीँ त्यहीँ काम गर्नु पऱ्यो होला नि त, त्यहीँ गर्नुभयो होला, त्यसमा धेरै दायाँमायाँ कुरा हुँदै भएन. त्यस कारणले गर्दाखेरि 11 लाख पार्टी सदस्यहरू, त्यसमध्ये भेरिफाइड भएको 8,52,000 मान्छेको हिसाबले हेर्ने हो भने सबै लागे त एमालेमा त, एमाले त कमिटी बिहीन अवस्थामा थियो नि त. उनीहरूले केही पनि प्रिपेरेसन बिना एउटा शक्तिशाली चौतर्फी घेरा हालेर आगो गठबन्धनसित भिडे नि त. त्यसको उत्साह त एमाले जन्ममा छ त तलैसम्म. हार्दाखेरि पनि मान्छे हारी भनेर भन्न आशैन हामी कहाँ. यो कारणले गर्दाखेरि कम भोट भन्न आइपुगेको छ. यदि उ निराश थियो भने हारी भन्दै आउँथ्यो है, आरोप लगाउँदै आउँथ्यो. हाम्रा धेरै साथीहरू जो पराजित हुनुभएको छ उहाँहरू अरूलाई दोषारोपण गरेर आउनु भएको छैन कि, उहाँहरूले स्थितिको विवरण दिइरहनु भएको छ. तपाईँहरूसँग भेट्नेहरूले, तपाईँहरूलाई रिपोर्टिङ गर्नेहरूले त तपाईँहरूलाई निराश पार्नुहुन्न, तपाईँहरूलाई उत्साहित पार्ने हिसाबले नै रिपोर्टिङ हुन्छ. तर तपाईँहरूको पहुँचमा नभएका गाँठो स्थिति पार्नै पर्दैन नि कसैले, बुझेकाहरूले त होइन अर्को पाटो पनि उल्टाएर हेर्न सकियो नि त, भएको ताकत त्यत्रो सत्ता. मैले तपाईँलाई दुइटै पल्टाएँ नि त, तपाईँले नेगेटिभ साइडबाट भन्नुभयो, सोचाएको अर्को पाटो छ त्यो पनि मैले बताएँ नि त. कुरा त त्यही त हो, सबै एउटै पाटो त छैन नि त. त्यसो भएदेखि भन्नुहोस् त्यो हामी सबै थोक राम्रो थियो भने एउटा प्रश्न गर्नु है, सबै लाएर अगाडि बढ्दा सबै थोक राम्रो थियो भने, सबै थोक राम्रो थियो भने सत्ता त चलि नै रहेछ त, राजदूत त बनाइएकै छ त होइन. अब एमालेको 27-28% सिट बाहेक अर्को जम्मा उहाँहरूकै हातमा छ त, के को उकुस मुकुस छ त्यसो भए गठबन्धनमा. कङ्ग्रेस, माओवादी, नेकपा, यस लगायतका साथीहरूमा यो उकुस मुकुस के त, त्यहाँ पनि कम्फर्टेबल सुताइ त रहेनछ त. पाटो त उही त हो दुबईतिर, राजनीति गर्ने जम्मै हेर्छ कि प्रतिस्पर्धि कसरी आउँछ त्यसरी नै जाने हो. हामीहरू हामीले प्रतिस्पर्धा गऱ्यौँ, हामीले चुनावमा के भनेका थियौँ भने हामी जित्नु हामी जित्छौँ हाम्रो दाबी हो, हामी जित्नु र हार्नुले ठुलो अर्थ राख्दैन, चुनाव हुनुपर्छ हामीले त्यो भनेको थियो, त्यो स्थापित गऱ्यौँ नि हामीले. ठिक छ, अब यो पहिलो खण्डमा चाहिँ हामीले मोटो रूपमा बुझ्न खोजेको के छ भने आउने समय गठबन्धनको स्थिति के होला, एमालेको रणनीति के होला भन्ने मुद्दामा थियौँ. अब मोटो रूपमा म फेरि पनि तपाईँलाई यो यसको हामी इन्ड गरौँ, यो च्याप्टरको कि आउने यो 4-6 महिनामा मङ्सिर कार्तिक मङ्सिरको अब संसदीय चुनाव हुन्छ, त्यो बिचमा समीकरणहरू फेरबदल हुने उथलपुथल हुने स्थिति तपाईँ देख्नुहुन्छ? एमाले त्यो अभियानमा छैन, सत्ता गठबन्धनभित्र आफ्नै कुनै अप्ठ्यारा छन् र दुर्घटना भयो भने हामी जान्दैनौँ. रणनीति चुहिन्छ भनेर भन्न मिलेन अहिले खास चाहिँ. होइन, यसमा त रणनीति नै छैन नि, यसमा त के मैले अहिले मैले त्यस्तो होइन नि, मैले तपाईँलाई अघि नै बताइसकेँ नि त. अब कम्फर्टेबल कहाँ फिल गर्नुभएको छ, माधव नेपालले कम्फर्टेबल फिल गर्नुभएको छ कि छैन त यो गठबन्धनमा? उहाँको हैसियत अनुसार राम्रै मन्त्री पाउनु भएको छ त, कम्फर्टेबल फिल नगर्नु पनि कुरा छैन नि. उहाँले पोखरा महानगरपालिका पाउनुभयो, हेटौँडा उपमहानगरपालिका पाउनुभयो, त्यहाँ चितवन पुग्ने कुरा केही छैन नि. रौतहट 4 पालिका जित्नु भएको छ, त्यही आफ्नो क्षेत्र सुरक्षित बनाउनु भएको छ. उहाँले चितवन पर्ने कुरा छैन नि, एउटा स्थापित एउटा 4% भोट ल्याउनु भयो उहाँले गठबन्धनको सहयोगमा, ठिक छ नि त. अनि उहाँ कम्फर्टेबल फिल गरिरहनु भएको छ भने उहाँलाई उछिट्याउनु पर्ने हामीले के छ र किन टाउको दुखाउनु भन्ने लाग्छ कि. जसले जहाँ कम्फर्टेबल फिल गर्छ त्यहीँबाट राजनीति अगाडि यही स्थितिमै जान दिनुपर्छ, किन राजनीति त एउटा कोर्स लिनु पऱ्यो नि. जे कोर्स माधव नेपालले र प्रचण्डजीहरूले बनाउनु खोज्नु भएको छ, एउटा कोर्स त एउटा सर्कल त पुरा हुनु पऱ्यो नि. किन त्यो बाटोमा उहाँहरू हिँड्नु भएको थियो त, हुँदो खाँदो नेकपालाई फुटाएर केपी ओलीमाथि एट्याक किन गर्नुपर्छ, एट्याक नगरेर फुट्दैन थियो नेकपा? एट्याक किन गरेको थियो? कुनै न कुनै कोर्स थियो होला, कुनै कुनै परिणाम ल्याउनु खोज्नु भएको थियो होला उहाँहरूले.
एमालेले तल झार्ने केपीओले तल झार्ने सबै सरकारबाट आउट गर्ने स्थानीय चुनावमा अलिकति हराइदिने त्यही नै थियो होला नि त यो यो कोर्स कहाँ गएर टुङ्गिन्छ त उहाँहरूको त्यो टुङ्गियोस् न त्यो नटुङ्गिकन त भन्न सकिँदैन नि उहाँहरूले जुन बाटो लिनु भएको छ एक ठाउँमा गएपछि हाम्रो यहाँ विश्राम हुन्छ अब दायाँमा लाग्छौँ भन्नुभयो नि अर्को सरको छलफल हुन्छ त्यो नभएर उहाँहरू अगाडि बढिरहनु भएको छ भने तपाईँहरू पछाडि फर्किनुहोस् भनेर भन्ने हक हामी राख्दैनौँ नि यो त आफ्नो मर्जीले बनाएको हो नि त राजनीतिक कोर्स ल दर्शक भने हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका उपमहासचिव विष्णु रिमालसँग संवाद जारी रहन्छ छोटो विश्रामपछि विश्रामपछि स्वागत छ यहाँलाई पुनः स्वागत छ आज अध्यक्ष ओलीज्यू यो जनसङ्गठन समन्वय बैठकमा हुनुहुन्थ्यो उहाँले दिएको एउटा स्टेटमेन्ट चाहिँ समस्या हामीभित्रै छ हामीभित्रै देखियो त्यो सुधार्नु पर्यो भन्नुभयो एउटा तर त्यो समस्या ममा भन्नु भएन उहाँले कहाँ भन्नुभयो भने जनताले त हामीलाई माया गरे तर आफ्नै नेताहरूबाट पार्टीलाई जोगाउनु पर्ने भयो भनेर उहाँले इसारा दिनुभयो मतलब आफ्नै पार्टीमा अन्तर्घात भयो नेताहरूले चाहिँ आफूलाई साथ नदिएको अभिव्यक्ति उहाँबाट बुझिन्छ उहाँ आफूले चाहिँ व्यक्तिगत तहमा कति पनि अंश नलिएको तर अझै पनि अन्तर्घात अनि पार्टीभित्रैको बेमेल लाई कारण बनाएको चुनावको जुन परिणाम आएको छ हारको कारण बनाउनु भएको छ यो के सन्तुलित समीक्षा भयो समीक्षाको विषय के हो मलाई थाहा भएन तपाईँले कुनै स्टेटमेन्ट भन्नुभयो तर एउटा सत्य कुरा के हो भने जति पनि ठाउँमा निर्वाचनको समयमा जनलहर उर्लियो त्यो अरू कोही नेताको कारणले गरिरहेको होइन त्यो केपी शर्मा ओलीकै कारणले हो र अरू छोडिदिनुहोस् न मध्य प्रदेशमा हामी चौथो पाँचौँ नम्बरमा थियौँ अहिले हार्दाखेरि पनि दोस्रो नम्बरमा हामी आइपुगेका छौँ त्यो अरूको कारणले होइन उहाँकै कारणले हो हामी मध्येसमा केही धेरै सिट जित्न सक्थ्यौँ नामै लिएर म भन्न सक्छु केही पालिकाहरू त्यो हाम्रो स्थानीय साथीहरूको र त्यहाँको आपसी मनमुटावको कारणले हारेको हो गठबन्धनकै कारणले मात्र हामीले हारेका छैनौँ कतिपय ठाउँहरूमा त्यसो हुँदाखेरि त्यो सङ्केत गर्नु स्वाभाविकै हो र उहाँले जनसङ्गठनमा बोल्दाखेरि अथवा पार्टी कमिटीमा बोल्दाखेरि पनि हामीहरू सबैले होला आफ्नो कहीँ छ भने हामी लिउँला नि के भयो त्यो जिम्मेवारी हामीहरूले आपसी मनोमन मालिन्यलाई चाहिँ छोडिदिने हो भनेदेखि एमाले अझै पनि धेरै मजबुत सिट ल्याउन सक्छ भन्ने कुरो सही हो त्यो त तथ्यले पनि बतायो जनमत चाहिँ बढी हो नि अनि त्यहाँ सिट सङ्ख्यामा चाहिँ हार्ने किन त कारण त त्यही त हो अब यो नि अलिकति यो झगडै गर्न खोजे जस्तो हुन्छ तर फेरि अर्को लाइन के छ भने नि ओलीजीकै कारणले उहाँकै अहङ्कारका कारणले चाहिँ भएको सारा शक्ति छिड हुने स्थिति बन्यो श्रृङ्खलामा एमाले क्षतिकरण हुँदैछ नेतृत्व चाहिँ कसरी सफल भइरहेको छ यस्तो यस्तो नि त ओलीजीलाई सडकमा फ्याँक्न चाहनेहरूको तर्क न हो त ओलीजीलाई पार्टी सदस्यबाट निकाल्ने ओलीजीलाई कारवाही गर्ने ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउने ओलीजीलाई अध्यक्षबाट हटाउने नसक्दा चुप लगाएर बस्नेहरूको तर्क होइन यो तपाईँले सङ्केत गर्नु खोज्नुभयो कसैलाई भने म कसैको नाम लिनु मलाई मेरो मुखबाट नाम भन्न नलगाउनुहोस् सङ्केतै तपाईँले साङ्केतिक भाषामै कुरा गर्न चाहनु भएको भए हिजो जो साथीहरू मुद्दा हाल्न जानुभयो हिजो जो साथीहरू चाहिँ राष्ट्रपतिका निवेदन लिएर जानुभयो हिजो जो साथी कारवाही गर्नुपर्छ हिँड्नुभयो जुलुस निकाल्नुभयो तिनै साथीहरूको तर्क होइन र उहाँहरू त्यही बेलाको तर्कमा हुनुहुन्छ हामी त्यही अरू बेलाको तर्कमा छौँ डिफ्रेन्स त त्यही छ नि त हामीले के लागिरहेको छ भने सिद्धिएको एमालेको आन्दोलन जोग्यो भन्ने हामीलाई लागेको छ अन्न ठक्कर खाएर पनि एमाले जोग्यो अगाडि बढ्यो पहिल्यैकै ठाउँ पुऱ्यायो एमाले भन्ने हामी ढुक्क छौँ केही साथीहरूले के लागेको छ हामीले हटाउनु खोज्छ त ओलीलाई हो अरूलाई होइन हट्दै हटेनन् ओलीजी अझ उनकै नाममा चाहिँ जुलुस ठुल्ठुलो निक्ल्यो नि मान्छे आउने भन्ने परिरहेको छ यो भिन्नता रहेछ म त यो तर्क त आइहाल्छ नि भएको चाहिँ त्यही हो मैले बुझेको भनेपछि ओली लाइन जे छ ठिक छ ओलीको लाइन ठिक छ र त हामी ठाउँमा आएको छौँ न त विकल्पमा अर्को खोजिहाल्थ्यौँ नि हामी किन हामी विकल्प खोजेनौँ महाधिवेशनमा भन्नुहोस् त ओली बाहेक कसैले यो ठाउँमा ल्याउन सक्थ्यो र सक्दैन थियो नि अब तिन टुक्रा भएको एमाले तिन टुक्रा भएको एमाले सुन्नुहोस् न मानिलिऊ त्यसो नहोस् अब अहिले अनेक कारणहरू आधारहरू छन् जस्तो कि माधव नेपालजीको अस्तित्व रक्षा हुने हो कि होइन भन्ने चुनाव अगाडि तपाईँहरूलाई एउटा जनमासमा यो त अस्तित्वमै रहन्न भन्ने एउटा आधार थियो प्रचण्डजीहरूको अस्तित्वको सवाल थियो यद्यपि उहाँहरू त कमब्याक गर्नु अलिकति स्थिति सुधार गर्नु माधव नेपालको पार्टी त यही चुनावले अलिकति अस्तित्वमा देखियो काङ्ग्रेस पहिलो भएर नै आयो पोखरा जस्तो महानगरमा नेकपा यस आयो तपाईँहरू महानगर शून्य हुनुभयो सङ्ख्या लस गर्नुभयो यसले फेरि मनोदशा तयार पार्छ आगामी चुनावको लागि अनि त्यतिखेर पनि मानौँ कि त्यस्तो नहोस् तर क्षति भयो अहिलेभन्दा पनि त्यतिखेर पनि नीति नेतृत्व ठिक हुने पार्टीले सबै लस गर्दै जाँदा पनि त्यतिखेर पनि यही तर्क गरेर बस्ने जे तर्कले दिएर कमब्याक र गोब्याक भन्नुभएको छ नि 4% भोट ल्याउने कमब्याक
17% popular vote lose gani comeback. Second more popular vote na second only comeback bhanne ro bhayo chha ni ma tesma sahamat chaina ke teskaran tamaro mero yaha kura milira chha ni bishay ma chha haina tesare pahilo tathya lai chha tathya ma hernu paryo ni haina tesko aadhar ma hami kasari herchau bhanne kura auncha malai tapai man parena udaharan lai hai malai tapai lai man parena bhanne ma kahile tapai ko dairi dekhaunchu kahile tapai ko chasma dekhaunchu yesko kunai solution chha ra chaina ni tapai ko action swikarne ho tapai le ramro sang soch chalairanu bhayo chha ma maile swikare bhanne ta tapai ko dairi ra chasma sita malai problem bhayena ni bhako chha kura yo ho ke aile मैले बुझाउन सके ल ठीक छ अब छोड्दे यो यो विषय जनताले आफैले मूल्यांकन गर्नु नि भो अलिकति एमालेको पार्टमा हामी गयौ अब अलिकति समग्रमा यो चुनावले दिएको इशाराको बारेमा तपाई अब एकजना सामाजिक सञ्जाल तिर सक्रिय एउटा रणनीति तयार पार्ने मनोदशा मिडियाको सबै कुराहरु बुझेको हिसाबले पनि अहिले जुन चुनावले परिणाम दियो खासगरी स्वतन्त्रहरुको हकमा हैन अर्को च्यालेन्ज तपाईहरुलाई समग्रमा पुराना दलहरुलाई स्थापित दलहरुलाई चाहिँ अब स्वतन्त्रहरु भन्ने देखिदै छ आउने चुनावमा त अहिलेको हौसलाले अरु मान्छेहरु पार्टीले दिएको टिकटलाई बहिष्कार गरेर बागी उठ्ने विद्रोह उठ्ने स्वतन्त्र उठ्ने त्यो लहर चल्ने छ र मैले काठमाडौँमा पाएको सूचना अनुसार काठमाडौँमै लौरोको चुनाव चिन्हबाट स्वतन्त्रहरु उठ्दै छन् बालेनेन टिमले नै यहाँ 4-6 वटा त सांसद उठाउँछ होला जस्तो तयारी सुनिदै छ यसले अब आउने चुनावहरूतिर यो स्वतन्त्रको हकमा खास अब कसरी तपाईँहरूले यसलाई समीक्षा गर्नुभएको छ कसरी हेर्नु भएको छ स्वतन्त्रको दुई तिनवटा चाहिँ डाइमेन्सन छन् त्यसलाई एउटै डालोमा राखेर हेर्नु मिल्दैन खास गरी चारवटा प्रवृत्तिले हिसाब गरौँ होइन काठमाडौँमा बालेन शाहको उदय धरानमा अर्क साङपाङको जित त्यसपछि तपाईँले धनगढीमा गोपाल हमालजीको जित र अनि अरू केही ठाउँ खासै जनकपुर लगायत केही ठाउँमा स्वतन्त्र भएर उठेका साथीहरूको जित यसको दुईवटा पाटो छ एउटा बालेन शाह जस्तो व्यक्तिहरूको जित चाहिँ मैले हामीहरूले हाम्रो पार्टीले कसरी बुझ्छौँ भने पुस्तान्तरको एउटा प्रयत्न हो जस्तो बुझ्छौँ हामी त्यसलाई है पुस्तान्तर भएको छ र पुस्तान्तर हुँदाखेरि खास गरी काठमाडौँ जस्तो ठुलो सहरहरूमा चाहिँ त्यसको अर्थ हुन्छ भन्ने लाग्छ हामीले टेस्ट त एउटा गरेको थियौँ सबभन्दा यङ मान्छेलाई उपमेयर र सबभन्दा पाको मान्छेलाई मेयर दिएका थियौँ हाम्रो उपमेयरमा त सफलतै मिल्यो सबभन्दा लार्जेस्ट भोट ल्याउनुभयो भने सुनिता रङ्गले त्यसमा च्यालेन्जमा हाम्रो चाहिँ मेयरको ठाउँमा हाम्रो क्यालकुलेसन त्यहाँ मिलेन र चाहिँ त्यही उमेर समूहको व्यक्तिले जित्नुभयो त्यसबाट एक दुईवटा कुरा चाहिँ मिथहरू चाहिँ खण्डित भएको छ जस्तो काठमाडौँमा फलानु जातिको मान्छे उठे मात्रै जित्छ भन्ने जुन मिथ थियो त्यो खण्डित भएको छ अब काठमाडौँ सहरले जात हेर्दैन ओरिजिन हेर्दैन भूगोलको ओरिजिनको भूगोल हेर्दैन यसले चाहिँ मान्छेले कसरी आफ्नो कुरा आर्टिकुलेट गरेर राख्न सक्छ त्यसले हेर्छ भन्ने यसले सङ्केत गरिरहेको छ त्यो एउटा नयाँ पक्ष हो त्यसलाई सबै दलहरूले लिनुपर्छ र चुनाव लड्न चाहने जनताको सेवा गर्छु भन्ने सबैले यसलाई एउटा विषयको रूपमा लिनुपर्छ भन्ने लाग्छ चेन्ज भएको कन्टेक्स्टलाई यसरी हेर्नुपर्छ भन्ने लाग्छ मलाई के लाग्दैन भने केशव स्थापितले बुढा कुरा बोल्नुभयो जस्तो लाग्दैन उहाँले 54 सालमा जुन भाषा बोल्नुहुन्थ्यो युवाहरूको अहिले पनि उहाँको भाषामा युवापन कमी थिएन तर उहाँभन्दा बढी च्याम्पियनको रूपमा फरक तरिकाले चाहिँ बालेन शाह आएपछि उहाँ पछाडि पर्नुभयो बालेन शाह अगाडि जानुभयो बालेन शाह यहीँनिर नि केशव स्थापितको हकमा उहाँको छनौटमा र उहाँको जे क्रियाकलाप गतिविधि भयो प्रचारको क्रममा कैफियत कहीँ पनि देखिएन केशव स्थापित सबभन्दा उपयुक्त छनौट हो काठमाडौँको सन्दर्भमा एमालेको हिसाबले एमाले केशव स्थापितभन्दा असल मान्छे दिन सक्दैन थियो क्यान्डिडेटको हिसाबले त्यो बाहेक अरू त्यहाँ भयो योभन्दा राम्रो मत आउँदैन थियो सत्य कुरा त्यही नै हो त्यस कारणले गर्दा उम्मेदवार छनौटमा प्रब्लम होइन प्रस्तुत कसरी हुनुपर्थ्यो भन्ने सन्दर्भमा छलफल गर्न सकिने विषय भयो किनभने एकातिर एउटा क्यान्डिडेट उहाँको प्रतिस्पर्धी प्रोएक्टिभ कुरा गर्दै हिँड्नु भएको छ कसैको नेगेटिभ कुरा गर्दै आफ्नो मात्रै भन्दै हिँड्छु भन्नुभएको छ अर्को चाहिँ हाम्रो क्यान्डिडेटले चाहिँ त्यसमा जवाफ दिँदै हिँड्नु भएको छ त्यसको चाहिँ कन्ट्रास्ट त्यहाँ देखिन्छ त्यो गर्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा यसबाट पाठ एउटा पक्ष भयो होइन दोस्रो पक्ष हर्क साङपाङ जस्तो मान्छे चाहिँ कस्तो के अरे धरानको मेयर साहबको चाहिँ सन्दर्भमा उहाँ बढी चाहिँ सिङ्गल एजेन्डा र जनताको एजेन्डा एकल एजेन्डामा चाहिँ बढी रहनुभयो अब यसमा फ्याक्टरहरू हुन्छन् है फेरि फ्याक्टरहरू के हुन्छन् भन्दाखेरि जस्तो मैले दाबी के गर्छु भने यसमा बढी बोलिस भन्नु होला तपाईँले होइन म के दाबी गर्छु भने जति पनि ठाउँमा चाहिँ स्वतन्त्रले जितेका छन् नि एमालेको क्यान्डिडेट मन नपरेको ठाउँमा धेरै ठाउँ स्वतन्त्रले जितेका छन् त्यसमाको विकल्पमा काङ्ग्रेसले भोट दिएका छैनन् काङ्ग्रेससँग हामी कम्पिटिसन गरेका छौँ स्वतन्त्रले जितेका छ भने एमालेलाई नदिएर बरु स्वतन्त्र दिएका छ काङ्ग्रेसले भोट हालेका छैन यो ट्रेन्डलाई नै हामीले मनमा राख्नुपर्छ मेरो प्रश्न अर्को बुझ्छु तपाईँलाई उताको धनगढीको बताउँछु धनगढीको सन्दर्भमा चाहिँ धनगढीको मेयरको जित चाहिँ एउटा एउटा एङ्गलबाट लिन सकिन्छ भन्ने लाग्छ मलाई उहाँ पहिला
एउटा दल पहिले स्वतन्त्र उठ्नुभयो त्यसपछि एउटा दलमा लाग्नुभयो वैकल्पिक शक्ति बनाउँछु भनेर त्यसपछि अहिले फेरि उहाँ स्वतन्त्र उठ्नुभयो र वैकल्पिक दल बन्द रहन्छ म स्वतन्त्रबाट वैकल्पिक विचार अगाडि लिन सक्छु भन्ने हिसाबले उहाँ आउनुभयो त्यो अर्को एउटा पक्ष हो काठमाडौँको र त्यहाँको फरक छ धरान र यहाँको फरक छ बाँकी रहेकाहरू चाहिँ पार्टीले उपयुक्त क्यान्डिडेट दिएन भनेर बागी भएका हुन् त्यो बागी निरन्तर चल्दै जान्छ यो मौकामा नि मैले अघि जोडेँ अझै त्यसलाई मूर्त रूपमा कि जस्तो काठमाडौँको हकमा बालेन शाहकै लौरो चुनाव चिन्ह लिएर बिना दल स्वतन्त्रहरू विभिन्न निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने खालका कुराहरू आइरहेका छन् कतिको थ्रेट फिल गर्नुभएको छ त्यो त त्यसलाई थ्रेट मान्नु हुँदैन त्यो चाहिँ अलिक बढी हौसिँदै हुनुहुन्छ साथीहरू त्यसो भए होइन त्यो त्यो हौसाइले चाहिँ फेरि ठिक ठाउँमा पुर्याउँदैन अपवाद हुन्छ कहिलेकाहीँ जस्तो भनौँ न म ल इन्डियाकै उदाहरण दिउँ त केजरीवालकै उहाँहरूले उदाहरण दिनुहुन्छ त्यही नै सजिलो होला केजरीवाललाई दिल्लीबाट पन्जाब पुग्नु कति वर्ष लाग्यो 10 वर्ष लागेन सङ्गठित शक्ति भने सङ्गठित शक्ति नै हो एउटा वितृष्णाबाट चाहिँ लहरै चल्दै जान्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन यदि म गलत रहेछ भने चुनावले बताउला भोलिको दिनमा स्वीकार्नुलाई त्यसलाई के गाह्रो भयो होइन तथ्यलाई त हामीले स्वीकार्नुपर्छ बालिन्छाहरू एक खालको लहर हो यो थ्रेट चाहिँ लहर भन्दिनँ म उहाँले प्रयत्न गर्न सक्नुहुन्छ गर्नुहोस् होइन तर मलाई त्यति सजिलो लाग्दैन त्यो त्यो सबै थ्रेट हुन् दलहरूलाई दलहरू चाहिँ एब्सोल्युट भए उहाँहरूले भाइमै जित्नुहुन्छ भन्ने कुरो चाहिँ अलि बढी अतिशयोक्तिपूर्ण कुरा हो दलहरू आफ्नो ठाउँमा छन् दलहरू म्याटर्स गर्छन् तिनीहरूको आफ्नो एउटा स्थायी मतदाता हुन्छ जब तपाईँको प्रत्येक कुनामा छान्नुपर्ने स्थिति आउँछ स्वतन्त्र भएर दौडिन्छन् भने मलाई अलि लाग्दैन त्यो त्यो ट्रेन मेजर ट्रेन हो जस्तो चाहिँ मलाई लाग्दैन जस्तो अहिले स्थापित दलहरूका लागि चाहिँ जुन देशभरको जुन मतनतिजा आएको छ विकल्प भएका ठाउँमा मान्छेहरू चाहिँ परम्परागत दलहरू स्थापित दलहरूभन्दा विकल्पतिर बढी मोह गरेको स्थिति देखियो यसले चाहिँ त्यो चाहिँ मुख्य प्रवृत्ति होइन अहिलेको चुनावको पनि त्यो अपवाद नै हो होइन अपवाद हो कहिलेको अपवादले सुखद नतिजा ल्याउँछ कहिलेको अपवादले एउटा कुनामा पुर्याइदिन्छ साथीहरू परिछन् भन्नुहुन्छ सबैजना होइन राम्रो गर्नुहोस् हाम्रो त शुभकामना छ सहकार्य नै गर्ने हो जनताले चुनिसके जनताको प्रतिनिधि भए ती सबै हाम्रो प्रतिनिधि भए उनीहरूप्रति वैरभाव राख्नु जरुरी पनि छैन असहयोग भाव त राख्नै हुँदैन कसैले पनि खास गरी स्थानीय तहको अब यतिखेर सुनिता डङ्गोलजी यहाँहरूको पार्टीबाट उपमेयर हुनुहुन्छ काठमाडौँमा बालेन शाह मेयर हुनुहुन्छ यस अगाडि विद्यासुन्दर साकेलको विरासत उहाँहरूले थाम्दै हुनुहुन्छ तपाईँ पहिलेको भन्दा बेटर हुने अब अलिकति राम्रो हुन्छ पहिला हुन सकेको थिएन भन्ने रियलाइज गर्नुहुन्छ त्यो महसुस हो नि यसमा पनि म दुईवटा जवाफ दिन्छु कि विद्यासुन्दर साके र मैले अरू ठाउँ बोलेको छु यहाँ तपाईँको माध्यम पनि प्रयोग गर्नु दुईवटा म मेयर पुरानो मेयरहरूको तुलना गर्न चाहन्छु पाटनको मेयर चिरीबाबु अहिले पनि जित्नुभयो ललितपुर महानगरपालिकाको उहाँले आफूले गरेकोभन्दा बढी प्रचार गर्न जान्नुभयो प्रचलित हुनुभयो विद्यासुन्दर साकेले सम्पदाको सन्दर्भमा इनर सिटीको काममा धेरै काम गर्नुभएको छ उहाँले विज्ञापन गर्न जान्नु भएन यो पक्षलाई बिर्सन हुँदैन त्योभन्दा सम्पदाको दुश्मन भनेर उहाँले आरोप खानु पऱ्यो त्यो त यस्तो त हुन्छ नि त हामी विकासको यत्रो धेरै काम गऱ्यौँ हामीले प्रतिज्ञा भनेर डामे होइन र त्यसको त के अर्थ हुन्छ समयले यसलाई क्लियर गरेर जान्छ नि केपी ओलीले सफल नै रहनुभयो विद्यासुन्दर साह विद्यासुन्दर साहकै एउटा पाटोमा सफल हुनुहुन्थ्यो तर त्यसलाई मान्छेले प्रेस सब्सक्राइब गरेन जस्तो जसले उहाँलाई सफलताको गन्ती लगाउनु पऱ्यो भने मेजर हाइलाइट सम्पदा नै हो जसले सम्पदाको बिरुद्ध सम्पदाको कामै उहाँले गर्नुभएको छ तपाईँ युनिभर्सिटीमा गएर सोध्नुहोस् न जसले जो मान्छेहरूले बाहिर सम्पदा विरोधी भने नि सम्पदाको मामिलामा सबभन्दा योग्य मान्छे विद्यासुन्दरै भन्छन् त केशव स्थापित आफ्नो शीर्ष केशव स्थापित र त्यसलाई नजरअन्दाज गर्न सकिएन तर तर दैनिकीसँगका सवालहरूमा काठमाडौँको दैनिकीसँगका सवालहरू फोहोर ढल सडक त्यो चाहिँ त यस्तो हुन्छ त्यो चाहिँ यस्तो हुन्छ कि फोहोरको सन्दर्भमा खास गरी फोहोरको सन्दर्भमा है तपाईँले अर्को पनि हेर्नुहोस् न सडक दुई खालका छन् काठमाडौँ एउटा 8 मिटरको भन्दा ठुलो सडक छ अर्को 8 मिटरभित्रको सडक छ 8 मिटरभन्दाभित्रको सडकहरू फुट्या छन् कि छैन त्यो हेर्नुहोस् तपाईँले त्यो नगरपालिकाको हो मलाई लाग्छ लाजै जम्मै त्यो ठिक छन् 8 मिटरभन्दा ठुलो सडक भनेको नेपाल सरकार सडक विभागको हो त्यो भद्रगोल छ त्यसको दोस्तो उसले लिँदैन उसले बनाउँदै नै होइन फोहोरको सन्दर्भमा चाहिँ त्यो कम्प्लिकेटेड इस्यु हो फोहोरको सन्दर्भमा काठमाडौँ थुप्रिने फोहोर काठमाडौँको मात्रै होइन भने हामीले बुझिँदै मात्रै पुग्छ समस्या छ काठमाडौँको अहिले भोगिरहेको समस्या यो भोग्नु नै थियो यसमा सुधार हुने स्थिति थिएन भनेर सरेन्डर गर्ने त्यो त मैले भनिनँ तपाईँले अहिले थप्नुभयो मैले तपाईँले के बताउन खोज्दै थिएँ भने नि काठमाडौँको सहरमा चाहिँ थुप्रेको फोहोर काठमाडौँको मात्र होइन 12 नगरपालिकाको फोहोर यहाँको सडकको थुप्रिन्छन् यो फोहोरलाई ब्लक कसले गर्छ भन्दाखेरि सडक सहरी विकास मन्त्रालयले बाटो नबनाइरहेको कारणले गर्दा शर्त पुरा नगरेको कारणले बञ्चरी डाँडो जाने बाटोले छेकिदिन्छ
फोहोर कहाँ थुप्रिन्छ भने ललितपुरमा थुप्रिँदैन, बनेपामा थुप्रिँदैन, भक्तपुरमा थुप्रिँदैन, काठमाडौँमा थुप्रिन्छ। गाली उताको मेयरहरूले खानुहुन्न कि उहाँहरूले यहीँ ल्याएर सडकमा फ्याँकिदिने। अब बालनजीले गाली खाने पक्का छ, उहाँले गर्न सक्नु बाली त खाइहाल्नुहुन्छ नि, यो च्यालेन्ज जस्तो लाग्छ। होइन, उहाँलाई म सफल हुनुहोस् भनेर शुभकामना दिन चाहन्छु। उहाँले केही दृष्टिकोण पनि राख्नु भएको छ, यदि फोहोरलाई व्यवस्थापन गर्ने अर्को वैकल्पिक विधिमा जानुभयो भने सफल रहनुहुन्छ, अन्यथा उहाँले नै गाली खाने सम्भावना त रहन्छ नि। ल, यो मलाई मौकाको प्रतीक्षा थियो, आज समय जुट्यो, यो समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, 10 मिनट कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।